नमस्कार, म शैलेश श्रेष्ठ कार्यक्रम सम्प्रेषणको दोस्रो भाग लिएर उपस्थित भएको छु। पहिलो कार्यक्रमको प्रस्तुतिपछि अनपेक्षित रूपमा मलाई धेरै टाढा टाढाबाट, अझ भनौँ संसारभरिबाट विभिन्न किसिमका विद्युतीय पत्रहरू र केही पत्र र सुझाव सल्लाहहरू निरन्तर प्राप्त भइरहेको छ। मैले आफैले पनि बुझेको रहेनछु यो सामाजिक सञ्जालको यो वर्तमानमा यो हामीले सुरु गरेको कार्यक्रम या यस्ता कार्यक्रम यति बृहत् र विस्तृत हुन्छ भन्ने कुरा। मलाई साह्रै खुसी लाग्यो जब मैले अघिल्लो हप्ता मलाई पढाउनु हुने त्यहाँका पाठशालाका गुरुबाट केही सुझावहरू पाएँ र उहाँले भन्नुभयो तिमीले अमेरिका गएर कार्यक्रम चलाएछौ, हामी साह्रै गर्वान्वित भयौँ। त्यसै गरी धेरै पत्रहरू, सुझावहरू, प्रतिक्रियाहरू मसँग प्राप्त भएका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसमध्ये मलाई उत्कृष्ट लागेको एउटा पत्र म तपाईँहरूसँग पढ्छु। शैलेशजी नमस्कार, यहाँको प्रस्तुति सम्प्रेषण हेर्ने मौका साथै कमेन्ट गर्ने अधिकार दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब आयो इमान्दारिताको साथ नरिसाउनु होला भन्ने ठानी आफूलाई लागेको कुरा लेखिपठाएको छु। पहिलो प्रस्तुतिको क्रममा तपाईँको फेसियल एक्सप्रेसन अलिक टेन्स जस्तो देखियो, मेरो व्यक्तिगत विचार। र दोस्रो, कार्यक्रमको वर्ग कसलाई बनाउन खोज्नु भएको हो, देशवासी, प्रवासी या अमेरिकन नागरिक, म प्रष्ट भइनँ। र तेस्रोमा उहाँले भन्नुभएको छ एउटै कार्यक्रममा अलि धेरै विषयवस्तु खाँदियो जस्तो लाग्यो, कि त राजनैतिक आन्दोलनको मात्र समेटेको भए हुन्थ्यो या पेड सिक डेज। अब यो सुझावलाई मैले कमेन्ट र यहाँ एक्सप्लेनेसन गर्नुभन्दा बढी इमान्दारिताका साथ जे जस्तो लागेको हो लेखी पठाउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। र यो पहिलो कार्यक्रम हो, निश्चित रूपमा धेरै कमी कमजोरी भएका थिए प्रस्तुतिका रूपमा। र एउटा कुरालाई चाहिँ म अलिकति सफाइ दिन चाहन्छु, टार्गेट गर्न खोजिएको वर्गका बारेमा। कार्यक्रम कसलाई लक्षित गरिएको छ भनेर भन्नुभएको छ, देशवासी, प्रवासी या अमेरिकन नागरिक। कन्सेप्चुअल्ली कार्यक्रम सम्प्रेषण बनाउने क्रममा, सोच्ने क्रममा मलाई के लाग्यो भने सम्प्रेषण, जसलाई अङ्ग्रेजीमा हामी इन्टरप्रिटेसन भन्छौँ, यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमासम्म पुर्याउने र एकजना लागेको कुरो अर्कोजनालाईसम्म पुर्याउने एउटा माध्यमका रूपमा हो। त्यस अर्थमा म र मैले लेखेका, मैले बोलेका कुराहरू मेरो फिलोसफी पनि होइनन् र आइडियोलोजिकल मेनुस्क्रिप्ट पनि होइन र डक्ट्रिन पनि होइन। त्यसो भन्दैमा म आफ्नो कार्यक्रमलाई समाचार मात्र पनि बनाउन चाहन्न, यो समाचार होइन, यो सम्प्रेषण हो। त्यसकारण म आफ्नो रुचिको विषयहरूलाई तपाईँहरू दर्शक समक्ष पुर्याउने निरन्तर इमान्दार प्रयत्न गरिरहनेछु। यसै क्रममा त्यही सार संक्षेपमा पहिले उठाएका विशेष कुराहरूलाई, मेरा रुचिका कुराहरूलाई, जुन कुराहरूलाई मैले उठान गरेँ, मैले बैठान गर्नुपर्ने दायित्व पनि ममा छ। मेरो रुचिको विषय भनेको निश्चित रूपमा परिवर्तन हो, हामीले आत्मसात गर्ने परिवर्तन, सोसियल प्रोग्रेसनका कुराहरू, प्रगति र उन्नतिका कुराहरू, यी सबै कुराहरूलाई समग्रमा एकमुष्ट रूपमा, ती कुराहरूलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्न सक्षम हुनुहुन्छ भन्ने लागेर मैले आज विशेष व्यक्तित्वलाई रोजेको छु। आजको दोस्रो श्रृङ्खलामा उहाँ हुनुहुन्छ। उहाँको नाम भन्नुभन्दा अगाडि उहाँलाई हामी धेरै रूपले चिन्छौँ, यहाँहरूले पनि राम्ररी जान्नुहुन्छ, बुझ्नुहुन्छ, चिन्नुहुन्छ। उहाँका धेरै लेखहरू यहाँहरूले निरन्तर रूपमा पढ्नुभएको छ लामो समयदेखि। अन्तर्राष्ट्रिय स्तरमा द्वन्द व्यवस्थापनका ज्ञाता हुनुहुन्छ, उहाँले अमेरिकाबाट द्वन्द व्यवस्थापनमा पिएचडी विद्यावारिधि गर्नुभएको छ। त्यति मात्र होइन, नेपालको वर्तमान राजनैतिक परिदृश्य, परिवेश र संयोजन र समायोजनका मुद्दाहरूमा समेत उत्कृष्ट सुझावहरू दिन सक्षम हुनुहुन्छ र त्यही पहुँच पनि राख्नुहुन्छ नेपाली राजनीति पाटोमा। त्यसकारण यो सगोलका यी मुद्दाहरूलाई जस्ताका तस्तै तपाईँहरूलाई सम्प्रेषण गर्ने जमर्को गरेर मैले आज मेरो विशेष अतिथिका रूपमा, वार्ताको रूपमा, यो मैले यसलाई चाहिँ अलिकति अन्तर्राष्ट्रिय वार्ता भन्ने दृष्टता गरेको छु। त्यसका लागि मैले निम्ताएको छु र यहाँ अहिले म प्रस्तुत गर्दैछु डाक्टर अङ्गराज तिमिल सिन्हाज्यू। आजको कुराकानी क्रममा हामी अन्तर्राष्ट्रिय कुराकानीदेखि लिएर हाम्रो नेपालसम्मका विविध विषय र विविध समसामयिक सवालहरूलाई म तपाईँसँग कुरा गर्नेछु। र सबभन्दा पहिले अहिले समग्रमा एउटा रुचिको विषय, सिङ्गो अन्तर्राष्ट्रिय जगत सचेतताका साथ हेरिरहेको एउटा मुभमेन्ट जसलाई हामी अरब अपराइजिङ भन्छौँ, अरब स्प्रिङ, त्यो हुँदै अहिले चाहिँ यो ज्वारबाट चाहिँ अरू अरू देशमा पनि फैलिने क्रममा छ। जस्तै अमेरिकामा जहाँ हामी बसिरहेका छौँ मूलत यो अवस्थामा, र अकुपाई वाल स्ट्रिटको नामले एउटा चेतनाको आन्दोलन
जताततै आइरहेको छ, हजुरले यसलाई कसरी लिनुभएको छ यो अहिले आन्दोलनलाई? सर्वप्रथम त धन्यवाद शैलेशजी यो सम्प्रेषण प्रोग्राम चलाउनु भएकोमा। यसको छुट्टै महत्त्व छ किनभने ग्लोबल इस्युजहरूलाई, हाम्रो नेपालको कन्टेम्पोररी इस्युजहरू, त्यसपछि कुनै न कुनै रूपमा अहिलेको 21st सेन्चुरीमा अब यो ग्लोबलाइजेसनको युगमा वी आर इन्टरकनेक्टेड, चाहे त्यो ग्लोबल, रिजनल अथवा नेसनल लेभलका इस्युजहरू हुन्, त यिनीहरूलाई नै समेटेर तपाईँले जुन तरिकाले यो प्रोग्राम चलाइरहनु भएको छ यसका लागि तपाईँलाई बधाई र धन्यवाद। अब जहाँसम्म यो वाल स्ट्रिटको इस्यु तपाईँले उठाउनु भयो, हेर्दाखेरि यो चाहिँ अमेरिकाको यो वाल स्ट्रिटमा अब त्यहाँ एउटा त्यो एउटा ठुलो यु नो सिम्बल जस्तो भनौँ न, कहिले हामी बुल कहिले बियर भन्छौँ, त्यही रहेको परिस्थितिमा भयो भए पनि वाल स्ट्रिटको मुभमेन्ट भनेको त्यो ओल्डभरिका मान्छेहरूको मुभमेन्ट हो, त्यो सिम्बोलिक मुभमेन्ट हो। र सरसर्ती हेर्दाखेरि के हो भने वाल स्ट्रिट मुभमेन्टमा चाहिँ त्यहाँ जाने मान्छेहरू हेर्नुभयो भने यो मुभमेन्ट के हो भनेर एकछिन केलाउने हो भने धेरै थरीका मान्छेहरू देख्न पाउनुहुन्छ त्यहाँ। तपाईँको साधारण मान्छेहरू जो जागिर नपाएर हिँडिरहेका मान्छेहरूदेखि लिएर क्यापिटालिज्मलाई च्यालेन्ज गर्ने मान्छेहरूदेखि लिएर क्यापिटालिज्मलाई समर्थन गर्नेहरू मान्छेहरूदेखि लिएर पहिला यो रिटायर्ड भेटरानहरू भन्छन् अमेरिकामा यो मिलिट्रीकाहरूदेखि लिएर तपाईँको विद्यार्थी स्टुडेन्ट हरेक रेसका हरेक एजका मान्छेहरू इन्भल्भ भएको मुभमेन्ट हो। र सरस्वती मैले भन्ने हो भनेपछि यो मुभमेन्ट के हो भन्दा दुईवटा कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरो के हो भनेपछि यो मुभमेन्टको इसेन्स भनेकै यो वर्ल्डलाई अलिकति मोर फेयर जस्टिस बनाउनु। भन्नुको अर्थ के हो भनेपछि अहिले अमेरिकामै हेर्नुभयो भने पनि 2010 यो 2010 यो सेन्सस भन्छौँ नि हामी, यो अमेरिकाको सेन्ससले के देखाउँछ भने गरिबी 16% पुगेको छ, यो करिब करिब अमेरिकामा बढेको यो गत 10 वर्षमा। र अर्कोतिर चाहिँ 20% जो हाइएस्ट इन्कम हुने मान्छेहरू छन् नि अमेरिकामा, तिनीहरूले 50% नेसनल इन्कम भनिन्छ, जसलाई देशको इन्कम चाहिँ उनीहरूले कब्जा गरिराखेका छन्। र अर्कोतिर तपाईँले हेर्नुभयो भने यत्रो सिइओहरू छन् जसले चाहिँ हजारौँ अरबौँ कमाउँछन्, एकतिर चाहिँ जो यो अनइम्प्लोइमेन्ट बढेर अब तपाईँको यो फुड स्ट्याम्पदेखि लिएर गभर्मेन्टमा भर पर्नुपर्ने अवस्था छ। त्यसैले चाहिँ यो सिस्टमलाई कसरी इक्वल बनाउने, कसरी यसलाई यो यो जस्ट बनाउने सिस्टमलाई भन्ने एकतिरको मुभमेन्ट हो। अर्को मुभमेन्ट भनेको यो एकाउन्टेबिलिटीको इस्यु, अहिले जति पनि बिजनेसहरू छन् त्यो ठुल्ठुला मल्टिल्याटरल यो बिजनेसेसहरू छन्, स्पेसियली यो क्यापिटालिजमको युगमा चाहिँ गुगलदेखि लिएर मल्टाइबिलियनर डलरका, अहिले त फेसबुक पनि मल्टाइबिलियनर भइसक्यो, त्यस्तै हरेक कम्पनीहरू जस्तो पेट्रोलियम कम्पनीहरूका ठुल्ठुला ए ब्याङ्क नै भनौँ न, अब एकतिर ब्याङ्कहरू गभर्मेन्टबाट चाहिँ पैसा लिने आफू बच्नका लागि, जस्तो कि ब्याङ्क अफ अमेरिकादेखि लिएर हरेक ब्याङ्कले चाहिँ अमेरिकाको गभर्मेन्टबाट चाहिँ पैसा लिएर यो फाइनेन्सियल क्राइसिसबाट आफूलाई माथि उठाए। अन द अदर ह्यान्ड एक वर्ष भएकै छैन त्यो बोनस छ नि, अब 10 मिलियन 20 मिलियन लाखौँ लाखको बोनस चाहिँ तिनीहरूको म्यानेजमेन्टले लिने आदि कुरा भएका हुनाले यो सिस्टमलाई, यो ओभरअल इकोनोमिक सिस्टम बिजनेसलाई चाहिँ कसरी यो जनताप्रति एकाउन्टेबल बनाउने, आफ्टर अल यो पैसा भने त जनताकै नै हो भन्ने, यही दुईवटा कुराहरू सोसियल जस्टिसको कुरो र यो एकाउन्टेबिलिटीको कुरो नै हो वासियल यो वाल स्ट्रिट अकुपाई मुभमेन्ट भनेको चाहिँ। अङ्ग्रेजी त्यो मैले अलिकति उद्यम स्थलबाटै कुराकानीको प्रारम्भ गरेँ, जुन अरब स्प्रिङको कुराकानी गरेँ, अब अरब स्प्रिङको आन्दोलन आफैमा स्वस्फूर्त आन्दोलन हो कि या प्रायोजित हो भन्ने पनि एउटा दुईवटा चरणको कुराकानी भइरहेको छ। जस्तै पहिले ट्युनेसियाबाट जब आन्दोलन सुरु भयो, एकजना भेन्डरले आत्मदाह गरिसकेपछिको अवस्थामा भएको आन्दोलन हो नि सुरुमा त, आखिर मानिसलाई कुनै न कुनै बहाना चाहिन्छ आफूभित्र रहेको कुरा। जस्तै हामीले उता नेपालकै 36 सालको कुरा गरौँ भने भुट्टोलाई फाँसी दिएपछि त्यो खालको एउटा ज्वारबाट निक्लियो, असन्तोषहरू अनगिन्ती हामी हाम्रो मनभित्र रहेछ होइन। अब ट्युनेसियाको प्रसङ्ग जोड्दा जोड्दै मैले भन्छु, इजिप्ट अर्को एउटा सिम्बोल बन्यो तारिर स्क्वायरको आन्दोलनको कुरा गर, तर त्यही खालको शासन व्यवस्था रहेको जस्तै बहरान, साउदी अरबिया जस्तो राजतन्त्रात्मक मुलुकहरू चाहिँ किन त्यो पाथमा अहिले गइरहेको छैनन्? यो अत्यन्त राम्रो क्वेसन गर्नुभयो। अर्को अर्थमा चाहिँ अमेरिकामा चाहिँ मान्छेहरू $1 million क्वेसन पनि भन्छन्। तपाईँले मलाई के पनि याद गराइदिनु भयो भने हामी यो अप्रिल रिभोल्युसन भन्थ्यौँ नि, जनआन्दोलन 2, त्यतिखेर मैले धेरैचोटि नेपालमा के भनेको थिएँ भनेपछि यो हाम्रो होम ग्रोन प्रब्लमको होम ग्रोन सोल्युसन
खोज्ने खालको रिभोल्युसन थियो. यद्यपि युएनको रोल राम्रो हुन्छ त्यहाँ जाँदा, किनभने मेडिएसनका लागि युएनको लर्निङ कर्भ पनि हाई छ आदि पनि भनेको थिएँ. अब युएनको इफेक्टिभनेस के हो होइन भन्ने कुरा चाहिँ अर्को अर्थमा अब विश्लेषण गर्ने हो. र यसै प्रसङ्गमा म के पनि भनिहालौँ भने, जति पनि आज कुराकानी भएको छ यहाँसँग चाहिँ, यो म एउटा नेपाली सिटिजनको हैसियतले कुरा गर्दैछु. यसको चाहिँ म एसोसिएट भएको अर्गनाइजेसनसँग कुनै लिनु दिनु छैन. र तपाईँको यो अरब स्प्रिङको क्वेसन हेर्दाखेरि, यो स्पोन्टेनियसै मुभमेन्ट हो यो अरबमा चाहिँ, यो अरब वर्ल्डमा. किन त खासै भन्ने हो भने, तपाईँले इन्टरनेसनल शक्तिहरू हेर्नुभयो, जस्तो अमेरिका, युयु, यिनीहरू त मुबारकलाई बचाउन पछाडि लगाएको थिए. फ्रान्स हेर्नुभयो भनेपछि तपाईँको अब त्यहाँको प्रेसिडेन्ट भनौँ न बेनली, त्यसलाई बचाउन लागिरहेको थिए. अब त्यहाँ कसरी सुरु भयो भन्ने कुरो त तपाईँले भनिहाल्नुभयो. मोहम्मद बवाजिजी भन्ने एउटा स्ट्रिट भेन्डर, जसले त हाम्रो जस्तै नेपालमा रत्नबागतिर सामानहरू बेच्दैनन्, त्यो बेच्ने क्रममा चाहिँ पुलिस आएर अब त्यो सामानहरू नबेच भनेर उसको सामानै फालिदिएर एरेस्ट गर्दाखेरि चाहिँ, अब तिमीहरूले मलाई यो बिजनेस गर्न दिएनौ भने म आफूलाई आत्मदाह गर्छु भनेर अल्टिमेटम पनि दिएको थियो. र एउटा इन्ट्रेस्टिङ के छ भनेपछि, ट्युनिसियामा यो कार्ड लिएर भेन्डर जोहरू छन् नि, त्यो बेच्नेलाई चाहिँ लाइसेन्स चाहिँदैन. त्यो लाइसेन्स नचाहिने भए हुँदा पनि पुलिसले ह्यारेस गरेका हुनाले, त्यो एउटा डिग्निटीका लागि आफूलाई आत्मदास गरेपछि सुरु भएको हो यो सबै अरब स्प्रिङ. त्यसपछि ट्युनिसियामा अब राष्ट्रपति ढल्यो लामो समयदेखिको, त्यो सरेर चाहिँ तपाईँको इजिप्टमा गयो. त्यसपछि इजिप्टपछि अरू कन्ट्रिजहरू, अब साउदी अरेबियाको कुरो भन्नुभयो. अब एक्सटर्नल शक्तिहरू बचाउन अझै पनि साउदी अरेबियामा लागिरहेछन्. सिरियाको केसै पनि त्यही हो, अब त्यहाँ टेन्सन चलिरहेछ. तर मैले समग्रमा भन्दाखेरि के भन्छु भनेपछि, अरब स्प्रिङ पछाडिका कारणहरू तीन चारवटा छन्. एउटा अरब स्प्रिङको मुख्य कारण भनेकै के हो भने, इकोनोमिक ग्रोथ, आर्थिक समृद्धि मात्रै पर्याप्त हुँदैन मान्छेका लागि. त्यो भन्नुको अर्थ के हो भनेपछि, इनइक्वालिटी धेरै बढ्यो. जस्तो कि नेपालमा पनि हामी त्यही भन्ने कुरा गर्थ्यौँ, यो अप्रिल रिभोल्युसन पछाडि चाहिँ बाजुरा र झापाको त्यो ह्युमन डेभलपमेन्टको अवस्था हेरौँ, शिक्षाको अवस्था हेरौँ आदि कुराहरू गर्थ्यौँ. त्यसैले के हो भनेपछि, इनइक्वालिटी धेरै बढ्दै गयो समाजमा, चाहे त्यो एजुकेसन होस्, चाहे त्यो इन्कम होस्. र इकोनोमिक ग्रोथ मात्रै भएर केही पुग्दैन, किनभने धनी धनी हुँदै जाने, गरिब गरिब हुँदै जाने परिस्थिति भयो भने, त्यो भित्रैभित्रै बोइल भएको जो त्यो फ्रस्ट्रेसन छ नि, त्यो एक न एकचोटि त निस्किहाल्छ. र अर्को कुरो के हो भने, यो सोसियल इम्पावरमेन्ट, सोसियल इन्क्लुजनको इस्युजहरू, जस्तो वुमेन्सको इस्युजहरू, युथको इस्युजहरू. यो अरब वर्ल्डमा के थियो भनेपछि, यो बिजनेस अमेरिकामा पनि एक अर्थमा भन्ने हो भने, ओबामा आउनुभन्दा अगाडि इलेक्सनमा कम मान्छे जान्थे, र युथहरूलाई केही इन्ट्रेस्ट नै छैन, यिनीहरू फेसबुक गर्ने हुन्, अरू केही गरिबस्ने हुन्, मुभी हेर्ने हुन् भन्ने तरिकाको सोचाइ एटलिस्ट त्यो पोलिटिकल एलिट्सहरूमा थियो. अरब वर्ल्डमा पनि त्यही हो, यो यङ जेनेरेसनलाई राजनीतिको कुरा मतलब हुँदैन भन्ने जो सेन्स थियो नि, आखिर त्यहाँ गएको मान्छेहरूको कम्पोजिसन हेर्दा त, आखिर वुमेन्सहरू, त्यही युथहरू, 30 वर्ष मुन्तिरकाहरू छ नि, जो फेसबुकद्वारा, ट्विटरद्वारा अर्गनाइज भएर अब त्यत्रो ठुलो जनआन्दोलन गरे. नेपालमा पनि त्यो अप्रिल रिभोल्युसन हुँदाखेरि चाहिँ 80% पार्टिसिपेसन तपाईँको हेर्नुहुन्छ भनेपछि युथहरूको नै थियो. मेरो भाइ बहिनीहरू त्यतिखेर 16, 17, 18 थिए. म यहाँबाट फोन गर्दाखेरि, म त्यतिखेर अमेरिकामा पनि थिएँ, यहीँबाट लेख्थेँ आन्दोलनका लागि, कति राति नसुतेर उनीहरूलाई फोन गर्दा के भन्थे भनेपछि, छैन हामी गएको छैनौँ. र आन्दोलन पछि फोन गर्दाखेरि, हामी एभ्री डे छ नि त्यो 24 आवर्स जस्तो हामी आन्दोलनमा थियौँ भन्ने सुनियो. यो मैले के भन्न खोजेको भने, सोसियल एक्सक्लुजन, चाहे त्यो हरेक तरिकाले होस्, चाहे त्यो हामी जनजाति भनौँ, रेस भनौँ, डिफ्रेन्ट रिजन भनौँ, सोसियल इन्क्लुसिभनेस भएन डेमोक्रेसीमा भने ढिलो चाँडो चाहिँ सोसियल फ्रस्ट्रेसन हुन्छ. र थर्ड कुरो के हो भनेपछि, यो डाइनास्टिक पोलिटिक्स भन्छौँ नि हामीले, बाबु राष्ट्रपति हुने अनि छोरालाई दिने, अथवा बाबु चाहिँ प्रधानमन्त्री हुने इन्डिया नेपालतिर, अथवा छोराछोरीलाई दिने. अहिले नेपालमा पनि हरेक पार्टी हेर्नुभयो भने यो परिवारवाद आदि कुरा गर्छौँ नि. तर राजनीतिमा लामो समयमा जबरजस्ती डाइनास्टिक रूपमा चाहिँ लिडर चुन्ने काम, यद्यपि नर्थ कोरिया, एक दुईवटा कन्ट्रिजहरू अहिले पनि त्यही डाइनास्टिक पोलिटिक्समा छन्, तैपनि एउटा सन्देश के हो भने, अरब स्प्रिङको चाहिँ कोही पनि सेफ हुँदैन यो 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 अहिलेको यो डाइनामिक्स पोलिटिक्समा चाहिँ, बिकज समाज भयो यो फ्रिक्वेन्टली चेन्जिङ, मान्छेको एजुकेसन लेभल एकदम हाई छ. नेपालमा पनि यो टोलरेन्स जति छ नि, यो डाइनास्टिकहरूले चाहिँ देश चलाउने भन्ने, आखिर त्यो एकदम लो भइसकेको छ.
अर्को कुरो के हो भनेपछि यो सोसियल मुभमेन्टपछि चाहिँ अर्गनाइज्ड पोलिटिक्स भन्छौँ नि हामीले. मुभमेन्ट भनेको त युवा पनि जान्छन्, बुढा पनि जान्छन्, हरेक पेसामा हरेक यो यो वर्कसप लाइफका मान्छेहरू मुभमेन्टमा जान्छन्. तर त्यो मुभमेन्टले एउटा रूप लिन अथवा त्यसले स्टेबिलिटी पाउन त त्यो अर्गनाइज्ड पोलिटिक्सले ठाउँ लिनु पऱ्यो नि. त्यसका लागि चाहिँ अहिले अरबमा स्ट्रगलै त्यही भइरह्यो. त्यसलाई नेपालको कन्टेक्स्टमा हेर्नुभयो भने पनि मान्छेले के भन्छन् भने यो ट्रान्जिसन भयो, एमालेभित्र यस्तो छ, काङ्ग्रेसभित्र यस्तो छ, विशेष गरी माओवादीभित्र चाहिँ यो स्ट्रगल भइरह भन्छन् नि. मलाई के लाग्छ भने त्यो स्ट्रगल पोजिटिभ स्ट्रगल हो. किन त अब हामी अर्गनाइज पोलिटिक्सको बाटोमा लाग्न गइरहेको छौँ, किनभने त्यो मुभमेन्टमा सबै गएको थिए. तर त्यो मुभमेन्टलाई छ नि इन्स्टिट्युसनलाइज गर्न त अर्गनाइज पोलिटिक्स त हुनु पऱ्यो. त्यो भन्नुको अर्थ के हो भने हरेक पार्टीभित्र वैचारिक रूपमा चाहिँ एउटा क्ल्यारिटी हुनु पऱ्यो. त्यही क्ल्यारिटीले चाहिँ देशलाई डोराउने हो. त यही चारवटा कुराहरू चाहिँ म यो अरब स्प्रिङका बारेमा तपाईँलाई भन्न चाहन्थेँ. अझै पनि म अरबतिरै रहन्छु. अब केही कुराहरू जस्तै उथलपुथलका कुरा भयो, आन्दोलनका कुरा हो, स्थायित्वको सवालमा अझै पनि सबभन्दा ठुलो जटिल समस्या त्यहीँ देखिरहेको छ. जस्तै हस्नी मुबारकको पतन पछाडि खोइ त त्यहाँको स्थायित्व भन्ने सवाल भयो. 41-42 वर्ष शासन गरे पश्चातको अहिले पनि सैनिकै हातमा चाहिँ त्यो शक्ति रहिरहनु र अझै पनि धारेर स्क्वायर बलिराखेकै छ, जलिराखेकै छ, तपाईँले हेर्नुभएको छ. र सम्पूर्ण अरबको स्थिति हो. र म यसलाई 1970 अलिकति त्यो युरोपको आन्दोलनसँग अलिकति जोड्न चाहन्छु. जति बेला हामीले स्पष्ट रूपमा भन्नुपर्छ त्यो रिभिजन मात्र थिएन सोभियत सङ्घको, त्यो पतनै थियो. साम्यवादको पतन पछाडि जुन एउटा उदारवादी लहर छायो र त्यति बेलाको उदारवादी दुईटा नेताहरू सबैले चिनेको वास्लाभ हावेल र लेख वालेसा, अब उहाँहरूले जुन किसिमले त्यो चरणबद्ध आन्दोलन गर्नुभयो एउटा नव उदारवादको त्यो सङ्क्रमणकाल थियो. अब तर सस्टेन भयो कि भएन भन्ने पाटो हामीले त्यहाँ पनि देख्यौँ नि. युक्रेनमा भएको पछाडिको रिभोल्युसन, जस ओरेन्ज रिभोल्युसन भएर संसार जागेको थियो, तर यस्ताको सवालमा फेरि ब्याकलास देखियो त्यहाँ पनि आएर. तर अरब आफैमा कहाँ जाँदैछ त स्थायित्व खोइ त? एकदम राम्रो प्रश्न फेरि गर्नुभयो. कसै कसैले के भन्छन् भने यो अरब स्प्रिङ होइन, यो अरब अवेकनिङ हो. अवेकनिङ मलाई पनि कहिले के लाग्छ भने अप्रिल रिभोल्युसन भन्यौँ हामीले, त्यो पनि अप्रिल अवेकनिङ थियो. त्यो रिभोल्युसन इन्स्टिट्युसनलाइज हुन त धेरै कुराहरूमा भर पर्छ. तपाईँले अर्को प्रसङ्ग के ल्याउनु भयो भने जो लेग वालेसा सोलिडारिटी मुभमेन्ट, अरू टुलिप मुभमेन्ट भनौँ, यो रोज मुभमेन्ट भनौँ, युक्रेन अथवा जर्जियातिर होइन, अहिले तिनीहरूको अवस्था के छ भन्ने कुरो ल्याउनु भयो नि. कुनै पनि मुभमेन्ट सक्सेसफुल हुन चाहिँ एउटा करिस्मेटिक लिडरसिप, भिजनरी लिडरसिप, स्टेबल लिडरसिप र पाको लिडरसिपको आवश्यकता पर्दछ. जस्तो कि म तपाईँलाई साउथ अफ्रिकाको कुरो लिउँ होइन, नेल्सन मन्डेला जो 3 वर्ष मात्रै गभर्मेन्टमा गए तर अहिलेसम्म पनि त्यो अभिभावकको यो पोजिसन छ. लेक वालेसा एकजना मात्रै मान्छे थिएनन्, त्यस पछाडि ठुलो मुभमेन्ट थियो र त्यो मुभमेन्टलाई उनले चाहिँ त्यही गति लिएर हरेक त्यो मुभमेन्टबाट हुने जो हामी जति पनि उपलब्धि भन्छौँ नि त्यसलाई इन्स्टिट्युसनलाइज गरेर उनले त्यो मुभमेन्ट त्यहाँ रोके. तर अरब स्प्रिङ हेर्नुहोस्, हेर्नुहुन्छ भने के भन्छ भने यो एक किसिमको डिस्क्रिट मुभमेन्ट, स्पोन्टेनियस मुभमेन्ट, तर बियो के भन्छ त्यसको चाहिँ मियो बिनाको मुभमेन्ट जस्तो. अब त्यो हुँदा समस्या के हुन्छ भनेपछि त्यसलाई स्थायित्व दिने कुरामा च्यालेन्जिङ छ. अहिले पनि अब एकतिर के भन्छन् भने एक्सट्रिम अब त्यो फन्डामेन्टालिस्टहरूले टेक ओभर गर्ने, त्यो भयो भने त के हुन्छ भने त्यो इम्पावरमेन्ट इन्क्लुजनको कुरोमा झन् थ्रेड आउँछ भन्नेहरू पनि छन्. अब यसलाई म नेपालसँग पनि जोड्न चाहन्छु. जस्तो हाम्रो मुभमेन्ट एप्रिल रिभोल्युसन भनौँ न, अहिले करिब करिब हामी 4-5 वर्ष बिताइसक्यौँ 2006 पछि. अब त्यहाँ हेर्दाखेरि पनि के भयो भनेपछि पहिलो कुरो चाहिँ राजाप्रतिको फ्रस्ट्रेसन, अथोरिटेरियन रिजिम जो थियो नि मोनार्की त्यहाँ, अनि त्यतिखेर फेरि मोनार्की वरिपरिका मान्छेहरू हामी फर्स्ट क्लास सिटिजन, अरू सबै सेकेन्ड क्लास सिटिजन भन्ने खालको अवस्था थियो. त्यसका प्रतिको फ्रस्ट्रेसन चाहिँ मेरो विचारबाट धेरै हदसम्म मुभमेन्टका लागि चाहिँ ऊर्जा प्रदान गरे. बाँकी चाहिँ अब प्रचण्ड करिस्मेटिक थिए अथवा त्यतिखेर भनौँ न अब गिरिजाबाबु नै करिस्मेटिक थिए, माधव नेपाल चाहिँ करिस्मेटिक थिए, आदि कुराहरूका बारेमा करिस्मेटिक लिडरसिप थियो थिएन यसका बारेमा हामी जति पनि डिबेट गर्न सक्छौँ. तर कुरो के हो भने यदि कुनै पनि मुभमेन्टको एउटा चाहिँ बलियो छ नि, त्यहाँ मुभमेन्ट लिने लिडरसिप छैन भने चाहिँ पोलिटिक्सले स्टेबिलिटी लिन अथवा अर्गनाइज पोलिटिक्समा जान चाहिँ केही समय कन्फ्युजन के होस् त हुन्छ नि. म छोटो ब्रेक लिन्छु, यसपछि फेरि आउनेछु नेपाल प्रसङ्गलाई लिएर.
हजुर छोटो विश्रामपछि हामी फेरि फर्केका छौँ कार्यक्रम सम्प्रेषणमा र मङ्गराजी हामी नेपाल प्रसङ्गमा थियौँ र निरन्तर हामी नेपालै जानेछौँ. मैले अरबबाट जोडे पनि र युरोपको विभिन्न घटनाक्रमहरूलाई जोडे पनि यसको मियो भनेको हाम्रै मातृभूमि नेपालको सरोकार र वर्तमान राजनैतिक परिदृश्यहरू नै हो. अब देशमा स्पष्ट रूपमा लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि तपाईँ हामी जो जहाँ रहे पनि हामी धेरै खुसी छौँ र भएका छौँ र त्यो आशावादी त हामीमा निरन्तर छ. तर मैले पछिल्लो चरणमा एकदम धेरै फ्रस्ट्रेसनहरू देखेको छु. प्रत्येक मानिसहरू उठ्ने साथ कसो भनेर नेपालका नेताहरूलाई गाली गर्न पाइन्छ, के चाहिँ राम्रो छैन भन्न पाइन्छ भनेर मात्रै मान्छेहरू पछि लागेको हो कि सानो तिनो कुराबाट हामी रमाउन नजानेको हो कि. तर हुन त थुप्रै उपलब्धि भएछ. जस्तै हाम्रै हामीले अपराइजिङकै कुरा गऱ्यौँ, अप्रेल अपराइजिङ आफैमा यति ठुलो उपलब्धि हो, सायदै संसारमा भएको होला यो खालको विकास क्रम, राजनैतिक विकास क्रम. हामी किन खुसी हुन सकिरहेको छैनौँ? अवश्य पनि यो अप्रिल रिभोल्युसन चाहिँ मैले सधैँ भन्थेँ. के भन्थेँ भने नेपाल सानो देश भए पनि, कन्फ्लिक्टमा गएको देश भने पनि, धेरैले गरिब त्यो पनि लिस्ट डेभलप्ड कन्ट्रिजमा पर्ने देश भनेर भन्छन् विश्वभरि जाँदा. तर अप्रिल रिभोल्युसनको लगत्तै छाती यति फुल्थ्यो कि त्यो नेपालमा भएका त्यहाँको त्यो न्यू जेनेरेसनदेखि लिएर नेपाली भनौँ न समग्रमा नेपालीवासीहरूको त्यो साहस देख्दाखेरि चाहिँ र बाहिर भएका नेपालीहरूको पनि कन्ट्रिब्युसन त्यतिखेर देख्दाखेरि चाहिँ आफ्नो छाती चाहिँ जहाँ गए पनि गदगद हुने परिस्थिति आएको थियो र अहिले पनि छ. र अझै पनि जस्तो अरब स्प्रिङ भन्छन्, वाल स्ट्रिट अकुपाई भन्छन् आदि मुभमेन्टहरू भन्छन्, र मलाई के लाग्छ भने हामी अवेकनिङ हुने, हाम्रो रिभोल्युसन भनेको, हाम्रो छ नि मुभमेन्ट भनेको, यी अहिलेका मुभमेन्ट हेर्दाखेरि त धेरै पाएको मुभमेन्ट हो. तर समस्या के भनेपछि, अघि तपाईँले पनि भन्नुभयो, मलाई भन्न एउटा कुरो के लागेको थियो भने कहिलेकाहीँ यो फ्रिडम इज डियरर देन ब्रेड भन्छन् नि मान्छेले चाहिँ. सायद नेपालमा पनि हामीलाई के लाग्छ भने, मैले त यो सिक्वेन्सिङको कुरो नेपालमा सबै पोलिटिकल पार्टिजका मान्छेहरू, इभन कि अहिलेको प्राइम मिनिस्टरजीदेखि जोसँग भेट हुँदा मैले त्यतिखेरै के भन्थेँ भने, हामीले समस्या सुल्झाउनका लागि चाहिँ यो मोस्ट अफ द टाइम यो पोलिटिकल प्रोसेस सेटलमेन्टमा नै धेरै हाम्रो इनर्जी खर्च गरिरहेका छौँ. हामीले के गर्न सकिरहेका छैनौँ भनेपछि यो पोलिटिकल इम्पावरमेन्टले मात्रै केही पनि हुँदैन. पोलिटिकल इम्पावरमेन्ट भनेको पनि त्यो मुख्य कुरा हो. फिलोसोफिकलै रूपमा भन्दाखेरि ओके, फ्रिडम भनेर चाहिँ यो ब्रेड भन्दा चाहिँ डियरर छ भनिदिँदा हुन्छ. तर अर्को कुरो के हो भने, यो पोस्ट कन्फ्लिक्टमा गएको रिभोल्युसन पछिको स्टेबिलिटी खोज्ने देशहरूमा, क्राइसिस पछिको स्टेबिलिटी खोज्ने देशहरूमा डिजास्टर हुन्छन् नि जति पनि. जापानमा भूकम्प गयो, यहाँ ल्याटिन अमेरिका क्यारेबियनतिर सधैँ यो नेचुरल डिजास्टर भइरहन्छ, हरिकेन आदि कुराले. त्यसको स्टेबिलिटीका लागि इकोनोमिक रिकन्स्ट्रक्सन र इकोनोमिक रिकन्स्ट्रक्सन भन्दाखेरि मैले चाहिँ यो इकोनोमिक ग्रोथ र यो इम्प्लोइमेन्ट जेनेरेसन आदि कुराहरू भन्छौँ. र हामी कहाँ अहिले के हो भने, मेजोरिटी युथहरू चाहिँ एक त कलेजमा क्वालिटी एजुकेसन पाउन गाह्रो, क्वालिटी एजुकेसन पाउन खर्च धान्न गाह्रो, खर्च धान्नै पनि के हो भनेपछि त्यसपछि क्वालिटीको जागिर पाउन गाह्रो, पाएन भने पनि के छ भने एउटा ड्रिम भनेको अहिले कि बाहिर जाने, कि अरबतिर जाने, कि कोरियातिर जाने आदि कुराहरूको त्यो पहिलो प्रायोरिटी भएको जो अवस्था छ नि. यसले के देखाउँछ भनेपछि, इकोनोमिक ग्रोथ एकदम इम्पोर्टेन्ट छ. हाम्रो इकोनोमिक ग्रोथको पोलिसिजहरू पनि कम भए र पोलिटिकल पार्टिजले फोकस पनि गर्न सकेनन्. र दोस्रो कुरो के हो भने, क्वालिटीको ग्रोथ. क्वालिटी मैले किन भने भनेपछि, यो इनइक्वालिटी बढिरहेको छ. धनीहरूले नेपालमा के गरिरहेछन् भनेपछि, यो उनीहरू एजुकेसन हाई क्लासको वर्ल्डभरिकै एजुकेसन ए लेभल भन्छन् के भन्छन् त्यो एफोर्ड गर्न सक्ने परिस्थिति छ भने, गरिबहरूको अवस्था तपाईँ जानुहोस् मुगु हुम्ला दुर्गमतिर होइन, जति पनि उता सोलुखुम्बुदेखि लिएर छ नि, अब हरेकतिर तपाईँ ताप्लेजुङ जानुभयो भने गरिबहरूको अवस्था र यो मुभमेन्टले, अब तपाईँले अहिले अप्रिल रिभोल्युसनलाई जोडौँ नेपालको, त्यो मुभमेन्टले एउटा गरिब बाजुराको मान्छेको जीवन स्तरमा कति परिवर्तन ल्यायो त, त्यसमा त्यसको यो के भन्छ मापदण्डमा हामीले त्यो मुभमेन्टको सफलतालाई जोड्न सकेनौँ भनेपछि यो फ्रस्ट्रेसन घट्दैन. र अर्को कुरो के हो भनेपछि, ओभियसली अब यो रिभोल्युसनहरू हुँदाखेरि चाहिँ त एक्सपेक्टेसन धेरै हाई नै भइहाल्छ. जस्तो कि हाम्रो नेपालमै पनि अहिले फ्रस्ट्रेसन छ, अब माओवादीहरूको गभर्मेन्ट छ, माओवादीकै रिभोल्युसनका कारणले अब यी एजेन्डाहरू, सोसियल इन्क्लुजनको एजेन्डा, जस्तो कि महिला दलित जनजाति मधेस आदिको एजेन्डाहरू
अहिले यहाँसम्म आएको हो भन्ने एक थरीको तर्क छ नि. अब एक हदसम्म त्यो साँचो पनि हो, तर प्र्याक्टिसमा हेर्दाखेरि माओवादीको गभर्मेन्टको स्ट्रक्चर हेर्दा एक दुईजना महिला मात्रै हुने, उनीहरू आफैले प्रिज गर्ने प्र्याक्टिस गर्न नसक्ने परिस्थिति छ नि. मलाई के लाग्छ भने यो प्र्याक्टिसमा चाहिँ एटलिस्ट छ नि जनतालाई यो एक दुई तिन यी तिनवटा इन्डिकेटर हो हाम्रो सफलताको भन्ने हामीले प्रमाणित नगरुन्जेलसम्म. विशेष गरी मैले के भन्न चाहन्छु भने इकोनोमिक प्रोग्रेस, इकोनोमिक ग्रोथ, इकोनोमिक इनइक्वालिटी आदि कुराहरू घटाउन हामीले सकेनौँ भनेपछि फ्रस्ट्रेसन म्यानेज गर्न सक्दैनौँ र अन्तत्वगत के हो भनेपछि अर्को रूपको कन्फ्लिक्ट सिर्जना हुने अथवा कन्ट्री मोर केओसमा जाने, अझ बढी केओसमा जाने परिस्थिति सिर्जना हुन सक्दछ. अब जस्तै तपाईँ कामको विशेषले पेसागत हिसाबले र पहिलेदेखि कन्फ्लिक्ट म्यानेजमेन्ट पढ्नुभएका कारणले पनि संसार पढ्नुभयो, बुझ्नुभयो, अहिले त देखि नै रहनु भएको छ. म प्रारम्भदेखि नै तपाईँसँग वार्ता गर्न चाहन्थेँ. अब सो डेस्परेट होइन, थ्याङ्क यू सो मच. अनि त्यसो गर्दाखेरि रियलिस्टिकली तपाईँको आफ्नो अब्जर्भेसनले पनि साह्रै ठुलो बल दिन्छ भन्ने लाग्छ मलाई. त्यस कारण पनि मैले नेपालको यो फ्रस्ट्रेसनका बारेमा तपाईँलाई विशेष प्रश्न गरिरहेको छु. अब नेपालको राजनैतिक उथलपुथल आफैमा ऐतिहासिक थियो, कमसेकम त्यो लामो एउटा ऐतिहासिक कालखण्डको पटाक्षेप भएको छ. हामी जनताको सोचा स्वराहरूले मिलिजुली शासन गर्ने एउटा पद्धतिको विकास भएको छ. हामी तपाईँ जहाँ जसरी रहे पनि सबैको हाम्रो चाहना त्यही थियो, इन्क्लुसिभनेस होस् भन्ने. अहिले वर्तमान जुन एउटा शासन पद्धति नेपालमा छ, भनौँ सिधैभन्दा माओवादीको सरकार छ, तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँले रेटिङ गर्दाखेरि र सुझाव कस्तो दिन चाहनुहुन्छ उहाँहरूलाई? हेर्नुहोस्, मेरो त एउटा सुरुदेखि नै कन्सिस्टेन्ट यो एनालिसिस भनौँ अथवा मेरो पर्सनल ओपिनियन के थियो भने कन्स्टिट्युएन्ट एसेम्ब्लीको चुनावपछि माओवादीले मेजोरिटी नभनौँ अथवा ठुलो पार्टीका रूपमा आफूलाई स्थापित गरिसकेपछि गभर्मेन्टको लिडरसिप लिने हक चाहिँ उनीहरूको थियो र उनीहरूको हो भनेर मैले सुरुदेखि भनिरहेको थिएँ. र अरू पार्टी मसँग नजिक हुने पार्टीका मान्छेहरूले चाहिँ कहिले कहिले यो माओवादीलाई प्रमोट गर्ने अथवा माओवादीलाई इन्करेज गर्ने विद्वानहरू छन् भन्ने पनि आरोप लाग्ने गर्थ्यो. र मैले कुन आधारमा त्यो भने हुँ भने तपाईँले कन्फ्लिक्ट भएका अरू कन्ट्रिजहरू हेर्नुभयो, सिरालियन हेर्नुहोस्, मोजाम्बिक हेर्नुहोस्, क्याम्बोडिया हेर्नुहोस्, अहिले साउथ सुडान छ अथवा लाइबेरिया भनौँ होइन, हेइटी नै भनौँ, म चाहिँ तपाईँलाई धेरै अरू पनि नाम दिन सक्दछु, बोस्निया भनौँ. त्यहाँबाट हामीले पाएको एउटा शिक्षा के हो भनेपछि पोलिटिकल प्रोसेसमा चाहिँ आफ्नो स्टेक भनौँ न, पोलिटिकल प्रोसेसमा हामी मेन स्ट्रिम पोलिटिक्समा हाम्रो स्टेक छ, हामी मेन स्ट्रिम पोलिटिक्समा चाहिँ हाम्रो पनि केही भनाइ राख्न सक्ने अवस्था छ भन्ने लागेन भने तपाईँको बन्दुक बोकेर रिभेलियन गरेर गइसकेका भनौँ न त्यो फिलोसोफीमा गइसकेको पार्टीलाई मेन स्ट्रिम हुनका लागि त केही न केही त पोलिटिकल स्टेक चाहियो नि. त्यसैले नेपालमा कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सनले चाहिँ यो एउटा माओवादीलाई चाहिँ मेजर स्टेक होल्डर बनाउने नेपालको पोलिटिक्समा त्यो अवस्था सिर्जना गरेको हो. र त्यसपछि के हो भनेपछि पिस प्रोसेस नेपालको चाहिँ यो इन्टिग्रेसनको इस्युदेखि लिएर अरू थुप्रै छन् नि, अहिलेको संविधान बनाउने, राज्यको रिस्ट्रक्चरिङ आदि इस्युसँग जोडिएको हो. तर समस्या के छ भनेपछि जो मेन प्लेयर हो नि त्यहाँ यो कन्फ्लिक्ट हो, त्यो प्लेयरलाई एउटा हिस्सा नदिएसम्म त त्यसलाई वार्ताको टेबलमा ल्याउन त गाह्रो हुन्छ नै. त्यसैले आफू रेस्पोन्सिबल हुँ भन्ने अरू पार्टीहरू अथवा मलाई के लाग्छ भने लामो हिस्ट्री भएका नेपाली काङ्ग्रेस, एमाले लगायतका जसको यो कम्पिटेटिभ पोलिटिक्समा अलि बढी उनीहरूको लामो हिस्ट्री छ, तिनीहरूले चाहिँ माओवादी जो विद्रोह गरेर मेन स्ट्रिममा आएछ त्यसलाई स्पेस दिएर रेस्पोन्सिबल पार्टी बनाउनका लागि स्पेस दिनका लागि उनीहरूलाई चाहिँ गभर्मेन्टको लिडरसिप दिनुपर्छ भन्ने मेरो कन्सिस्टेन्ट जो पहिलेदेखिको पोजिसन थियो त्यो पोजिसनमा म अहिले पनि छु, हिजो पनि थिएँ. र मलाई के लाग्छ भने प्रोग्रेस हेर्ने नै हो भने पहिला भएका माधव नेपाल गभर्मेन्ट अथवा त्योभन्दा भनौँ न अब एमालेभित्रकै झलनाथको गभर्मेन्ट भनौँ अथवा जसको गभर्मेन्ट भनौँ त्यो परिस्थितिभन्दा अहिले एटलिस्ट छ नि, अहिले अब हाम्रो एउटा के भन्छ अब यो राम्रो लक्षण भनौँ न काहीँ रूममा हेर्ने हो भने पनि यो माओवादीका यो क्यान्टोनमेन्टमा रहेका सेनाहरूको इन्टिग्रेसनको जो इस्यु छ नि त्यो करिब करिब अब सुल्झिने परिस्थितिमा छ. यो सुल्झिसकेपछि कम्तीमा राज्यको यो संरचनाको जो कमिटी छ नि त्यसको रिकमेन्डेसन त एटलिस्ट आएको छ नि, त्यो डिस्प्युट हुने त जसको पनि राइट छँदैछ. अब त्यो त डेमोक्रेसीमा चाहिँ मेजोरिटी रुल छ नि, ओभरवेल्मिङ मेजोरिटी अथवा कन्सेन्ससका कुराहरू यी त हुन्छन् नै. तैपनि
यही यी एक दुईवटा इन्डिकेटर हेर्दाखेरि के लाग्छ भने टाइम अझै पनि छ नेपालमा चाहिँ कन्सेन्सस बिल्डिङ गर्ने, तर अर्गनाइज पोलिटिक्सले ढिलो चाँडो मलाई के लाग्छ भने एक ठाउँमा पुगेर चाहिँ स्टेबिलिटी चाहिँ हुन्छ। तर दुई चारवटा कुराहरू चाहिँ हामीले नेपालको पिस प्रोसेसमा मिस आउट गरेका छौँ। एउटा कुरो म अघि पनि भनिहालेँ, इकोनोमिक प्रोग्रेस, इकोनोमिक ग्रोथ, इकोनोमिक रिकन्स्ट्रक्सन चाहिँ पोलिटिकल रिकन्स्ट्रक्सन सँगसँगै जानु पर्थ्यो, त्यो हुनै सकेन। त्यसको फोकस चाहिँ पार्टीहरूले अथवा यो इन्टरनेसनल कम्युनिटीले गर्न सकेन। दोस्रो कुरो के हो भनेपछि यो युद्धताका भएको यो इन्जस्टिसको कुरो छ नि, ह्युमन राइट्स भायोलेसनको कुरो छ, र त्यहाँ दुईवटा पाटो हुन्छ, एउटा के हो भने जस्टिस, अर्को रिकन्सिलिएसन। यसलाई ब्यालेन्स गर्नुपर्ने कुरामा चाहिँ माओवादी आफू डराइरहेछन् किनभने हामी फस्ने हो कि भनेर, अरू पोलिटिकल पार्टिजहरू पनि बढी यसलाई प्रेसर डाल्ने हो भने कहिले बिग्रिन्छ कि भन्ने, किन त यतापट्टि सेनाको इस्यु छ, हो सेनाले विद्रोह गर्ने हो कि अथवा सेनाले मन नपराउने हो कि भन्ने इस्यु छ। र दोस्रो कुरो चाहिँ यो तेस्रो कुरो भनौँ, यो मिलिटरी रिफर्म, यो मिलिटरीको डेमोक्रेटाइजेसन भन्छन्, तर ओ डेमोक्रेटाइजेसन आफैमा मिलिटरी भन्ने हुँदैन, तर सिभिलियन ओभरसाइट, त्यहाँको त्यो बजेटिङ, एकाउन्टेबिलिटी, फाइनेन्सको आदि कुराहरू, ट्रान्सपेरेन्सीका कुराहरू भए, यी लिडरसिपको कुरो पनि, लिडरसिप डेभलपमेन्टमा चाहिँ सिभिलियनहरूको हात बढी हुनुपर्छ मिलिट्रीमा चाहिँ, भनेको मतलब सिभिलियन ओभरसाइट हुनुपर्छ भन्ने कुराहरूमा, आदि कुराहरूमा पनि फोकस दिनु पर्थ्यो। सेक्युरिटी सेक्टर रिफर्मको कुरो भयो नेपालमा, होइन, पहिला भत्केका चौकीहरू अझै पनि बनाएका छैनन्, पहिला भत्केको अरू संरचनाहरू जस्तो कि अब हेल्थ पोस्टहरू, स्कुलहरू दुर्गमतिर, तिनीहरू बनाएका छैनन्। सेक्युरिटीको भोइड नै छ, स्पेसियल्ली तराईमा, पहिला दुर्गममा, किनभने चौकीहरू छैनन्, पहिला भत्केका फेरि बनेका छैनन्। यी आदि दुई चारवटा कुराहरू हुन सकेका छैनन्, त्यो आफ्नो ठाउँमा छँदैछ। तर अहिलेको मुख्य प्रायोरिटी नै भनेको चाहिँ अब त्यो पिस प्रोसेसलाई अगाडि लाने। धेरैले भन्छन् यो पिस प्रोसेस भने के हो के हो भनेर, यो माओवादीभित्र रहेको त्यो क्यान्टोनमेन्टको यो समस्या छ नि, त्यो सुल्झियो र त्यसपछि एटलिस्ट यो कन्स्टिट्युसनको खाका मात्रै तयार भयो भनेपछि के लाग्छ भने मलाई चाहिँ हामी यो पिस प्रोसेसलाई कम्तीमा पनि नेक्स्ट स्टेपमा पुर्याउन सक्दछ। हजुर, अब वास्तवमा जुन रियलिस्टिक एउटा आशावादिता तपाईँले देखाउनु भयो, अब यसले चाहिँ पथ प्रदर्शकै काम गर्छ भन्ने हामीलाई निश्चित रूपमा लाग्छ। अब नेपालको परिप्रेक्ष्यमा राजनीतिक घटनाक्रममा केलाउँदा पनि 7 साल 17 साल हुँदै जुन बेला नेपाली कङ्ग्रेसले अगुवाई गरेको हो र जनताले जहिले पनि अभिमत उहाँहरूलाई नै दिएको इतिहास छ। पछिल्लो कालखण्डमा 46 साल ताकाको त्यो दशकलाई हेर्ने हो भने एमालेको उर्वर कालखण्डलाई हामीले हेर्न सकिन्छ, र पछिल्लो जनआन्दोलनको ताका जुन भूमिगत युद्ध गरे माओवादीहरूले, त्यो ताका उनीहरूका कारणले या समग्रमा सबै मिलेर जुन गणतन्त्रको स्थापना भएको छ, त्यो श्रेय जस या त्यो खालको म्यान्डेट जनताले उनीहरूलाई दिएको अवस्था हो सरस्वती टाढाबाट हेर्दा। तर विपक्षीहरूले एकपछि अर्को गर्दै चोरलाई चाबी बुझायो भन्ने जस्तो कुराहरू निरन्तर आइरहेको छ। तपाईँले त्यो राजनैतिक घटनाक्रमलाई हेर्दाखेरि जनताको अभिमतलाई कसरी हेर्नु भएको छ? ओभरअल हेर्दाखेरि हेर्नुहोस् है, मैले धेरै नेपाली यो साथीभाइ दिदीबहिनीहरूसँग कुरा गरेँ, अहिलेको प्रधानमन्त्री अरू प्रधानमन्त्रीभन्दा के भिन्न छन्, सरकारसँग सन्तुष्ट छन् कि छैनन् भन्दा इन्ट्रेस्टिङ तपाईँको कन्भर्सेसन अथवा एनालिसिस सुन्नुहुन्छ। प्रधानमन्त्री चाहिँ राम्रो, प्रधानमन्त्रीका सारा अरू मन्त्रीहरू अरूहरू चाहिँ अब प्रति चाहिँ त्यति सन्तुष्टि नभएको जस्तो देखिएको अवस्था छ नेपालमा। र अर्को कुरो, यो चोरलाई साँचो दियो भन्ने पनि साँचै नै हो, किनभने जस्तो अहिलेसम्म म अघि भने नि, एक त के हो भने अहिलेसम्मको जो डेडलक थियो नि, त्यो डेडलक हुनुकै कारण के हो भने माओवादीलाई स्टेक चाहियो नि, त्यो कन्भर्सेसनमा आउन, डायलगमा आउन अथवा समस्या सुल्झाउन, त्यो भएका हुनाले गभर्मेन्टमा गएपछि त एउटा अर्को कुरो, अघि हामीले वाल स्ट्रिटको एकाउन्टेबिलिटीको कुरो गऱ्यौँ, गभर्मेन्टमा गएपछि त त्यो गभर्मेन्टमा हुने पार्टी पनि रेस्पोन्सिबल भएर आउनु पऱ्यो, त्यो पनि एकाउन्टेबल बन्नु पऱ्यो भन्ने जनताको अभिमत हो। र अहिले नेपालमा जनताले के चाहन्छन् भन्दाखेरि तपाईँले के लाग्छ भने, हामी नेपालीहरू अवेरनेसको लेभल हेर्दाखेरि संसारमा जुनसुकै देश जानुहोस्, जुनसुकै कन्फ्लिक्ट पछिका देश जानुहोस् अथवा डेभलप देश जानुहोस्, हाम्रो जो अवेरनेसको लेभल एकदम हाई छ, र अहिलेका जति पनि राजनैतिक शक्तिहरू नेपालमा छन् यिनीहरूले फरेन इन्ट्रेस्टलाई पछाडि राखेर, आफ्नो पार्टीको पेटी इन्ट्रेस्टलाई पछाडि राखेर एउटा कन्सेन्सस बिल्ड गरेर, मैले कन्सेन्सस के भन्छु भने, संविधान अहिले सबै तयारी हुनुपर्छ भन्ने जरुरी छैन, त्यो संविधान एउटा लिभिङ डकुमेन्ट बनाएर मेजर कुराहरूमा छिनोपानो लाउने, छिनोपानो निस्केन भने पनि त्यसलाई चाहिँ चुनावी मुद्दाका रूपमा लिएर गएर नयाँ
इलेक्सन भएर आएर चाहिँ एक किसिमको छ नि त्यो त्यसले चाहिँ एक किसिमको नयाँ खाका न्यू नेपालको नयाँ खाका तयार भइसकेपछि के लाग्छ भने हामी आफ्नो बाटो चाहिँ समाउने नै छौँ. र अर्को कुरो के हो भनेपछि एक अर्काको हितको कुरा गरेर पार्टीको हितको कुरा गरेर अब बाहिरको शक्तिहरूको इन्फ्लुएन्समा आएर अगाडि बढ्ने हो भनेपछि नेपालीको एवेरनेस लेभल अत्यन्त हाई छ. एउटा मात्रै अप्रिल स्प्रिङ होइन, तपाईँको जति पनि अप्रिल स्प्रिङ हुने क्षमता चाहिँ नेपालीहरूसँग छ. त्यो भएका हुनाले सायद हाम्रो नेपालका छ नि अहिलेका मेजर पोलिटिकल पार्टिजहरूले चाहिँ यो कुरालाई ध्यान दिउन् र कम्तीमा पनि अहिलेको नयाँ संविधान जो बनिरहेछ त्यसलाई लिभिङ डकुमेन्ट बनाएर, किनभने यसको एमेन्डमेन्ट त पछि गर्न सकिहालिन्छ नि, त्यसैले कम्तीमा पनि यो मिनिमम अन्डरस्ट्यान्डिङमा पुगेर चाहिँ नयाँ इलेक्सन गराउनु पर्ने हुन्छ. होइन भने चाहिँ के होस्मा त जान्छ नै. तर मैले भनिहालेँ अरू तरिकाका रेभोल्युसन आउँछन्, नयाँ लिडरहरू जन्मिन्छन्, यो त प्रकृतिको नियम नै हो. म त्यति नै भन्न चाहन्छु. हामी कार्यक्रमको नितान्त अन्तिम चरणमा छौँ र फेरि बिटमार छौँ हामी नेपालकै प्रसङ्गबाट. अहिले सत्तामा भएको एकीकृत नेपाल माओवादी पार्टी अझै पनि हाम्रो कर्मभूमि जहाँबाट हामी यो अहिले टेलिभिजन पनि चलाइरहेछौँ, अमेरिकाको सरकारको दृष्टिकोणमा अझै पनि आतङ्कवादीको सूचीमा छ. कति जहाज जस्तो लाग्छ तपाईँ व्यक्तिगत रूपमा, तपाईँ पेसाका कारणले, एडभोकेसीका कारणले, आफ्नो पहुँचका कारणले तपाईँ यो विषयलाई कसरी उराल्न चाहनुहुन्छ? हाउ डु यु जस्टिफाई? हेर्नुहोस् है, अब यो अमेरिकाको पोलिटिक्सका बारेमा कुरा गरौँला भन्ने लागिरहेको थियो, समय भएन. अब यो अमेरिकन गभर्मेन्टको आफ्नो कुरो हो, उनीहरूको आफ्नो पोलिसीको कुरो हो, किनभने अमेरिकन गभर्मेन्ट अमेरिकन पिपलप्रति एकाउन्टेबल हुनुपर्छ. अब त्यसका पछाडि कारणहरू छन् होला, तर मलाई एकजना नेपाली भएका कारणले के लाग्छ भने गभर्मेन्टमा गइसकेपछि, गभर्मेन्टको नेतृत्व लिइसकेपछि, अब यो बायोलेट्रल डिप्लोमेटिक रिलेसनसिप चाहिँ छ नि पहिलाको भन्दा चाहिँ सप्रेर आउनुपर्ने नै हो. यो नेचुरल प्रोग्रेसन पनि हो, यो नेचुरली सबैले एक्सपेक्ट गर्ने त्यो पनि हो, र त्यो अनफर्चुनेट जस्तो भएको लाग्दछ. तर अर्को कुरो के हो भनेपछि गभर्मेन्टमा गइसकेपछि अब आफू पहिलाको रिभोल्युसनरी पार्टी भएको कारणले समेत चाहिँ माओवादीहरूले पनि छ नि इन्टरनेसनल रिलेसनसिपलाई अलिकति बढी फ्रेन्डली बनाएर जाने, किनभने अहिले त उनीहरूले नेपालकै रिप्रेजेन्टेसन गरिरहेछन् गभर्मेन्टमा बसेर. आफूलाई त्यही आफ्नै पार्टीको हैसियत होइन कि एक किसिमको नेपालको गभर्मेन्टको लिडर भएको हैसियतले आफ्नो तर्फबाट पनि ओली के भन्छ त्यो सिग्नल भन्छ नि त्यो बढाउनु पर्ने पनि जस्तो लाग्छ. त्यसैले मलाई के लाग्छ भनेपछि सकभर यो सम्बन्ध चाहिँ सुधार होस्, किनभने अन्तत्वगत हामी नेपाली अमेरिकामा बस्ने नेपालीलाई पनि त्यसको इम्प्याक्ट हुन्छ. निश्चित रूपमा धेरै धेरै धन्यवाद. तपाईँले पनि अहिले भर्खर भन्नुभयो हामी अमेरिकी राजनीतिबारे पनि धेरै कुराकानी गर्नु थियो, अब समयको कारणले यसपालि हामीले अमेरिकी राजनीतिका विविध पाटाहरूलाई हामीले तपाईँहरूसम्म पुर्याउन सकेनौँ. र म आजको यो विशेष कार्यक्रममा मेरा विशेष मित्र डाक्टर अङ्गराज तिमल सिन्हालाई धेरै धेरै धन्यवाद दिन्छु. थ्याङ्क यू सो मच. सधैँ चाहिँ कार्यक्रम हेरिदिनु भएकोमा सम्पूर्ण प्रिय दर्शकहरूप्रति नतमस्तक हुँदै म आजको श्रृङ्खलाबाट बिदा लिन्छु. र सधैँ चाहिँ जसरी मैले पहिलो श्रृङ्खला पछाडि निरन्तर यो चाङ मैले भर्खरै देखाएँ, अनन्त रूपमा तपाईँहरूको माया, सम्मान र स्नेह पाएँ, विशेष गरी तपाईँहरूको सुझाव र सल्लाहहरू पाएँ. तपाईँहरूले निरन्तर त्यो खालको सुझाव र सल्लाहहरू पठाउँदै जानुहुन्छ भन्ने अपेक्षा राख्दै म आजको यो दोस्रो श्रृङ्खलाबाट बिदा चाहन्छु. हस् त, नमस्कार.